दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको अर्थ राजनीतिमा नेपालको राजनीतिमा लामो समय हन्डर र ठक्कर खानु भइसकेका एकजना परिपक्व राजनीतिक कर्मीलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ राजनीतिलाई धमिलो ठाउँबाट छोडेर नयाँ राजनीतिक प्रवाहमा प्रभावित हुन कोसिस गरिराख्नु भएको छ। उहाँले अहिले नयाँ पार्टी गठन गर्नुभएको छ, राष्ट्रवादी केन्द्र। उहाँ राष्ट्रवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ चन्द्रबहादुर थापा। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यहाँले नेपालको राजनीतिमा विशेष गरी अब माओवादी राजनीतिमा लामो समयसम्म हन्डर र ठक्कर खानुभयो, उतार र चढाव सहनु पनि भयो, तर अहिले आएर राष्ट्रवादी केन्द्र नयाँ पार्टी गठन गर्नुभयो, कारण के हो? पहिलो विषय, जो राष्ट्रवादी केन्द्र नेपालमा हन्डर र ठक्कर मात्रै होइन कि राष्ट्रवादी केन्द्र नेपाल राजनीतिक हिसाबले मेरा निम्ति एउटा विश्वविद्यालय बन्यो, जसबाट मैले नेपालको राजनीति, नेपालको अर्थनीति, नेपालको संस्कृति, नेपालको सामाजिक अवस्था र नेपालमाथि अन्तर्राष्ट्रिय जो नजरहरू छन् त्यो नजर कसरी राखिएको छ भन्ने बारेमा जो अध्ययन गर्ने मौका मिल्यो। त्यसका निम्ति एक हिसाबले हेर्ने हो भने हन्डर र ठक्कर हो, अर्को हिसाबले भन्यो भने त्यो मेरा लागि राजनीतिक विश्वविद्यालय बन्यो। मैले चाहिँ के भने जस्तै यहाँले नेकपा माओवादीमा रहँदा त्यसको भातृ सङ्गठन YCL-को काठमाडौँ उपत्यका इन्चार्ज पनि भएर काम गर्नुभयो। त्यति बेलामा त बाँच्न, आफ्नो ज्यान जोगाउन बहुत मुस्किल थियो नि। त्यस्तो हन्डर र ठक्कर त माओवादी पार्टीभित्र रहेर खप्नु भएको हो नि, होइन? त्यो हन्डर र ठक्कर खाँदा खाँदै त्यो पार्टीबाट छोडेर नयाँ पार्टी गठन गर्न पुग्नुभयो कि त्यो कारण के? त्यो कारण जे म माओवादी पार्टी जनयुद्धको सुरुवात कालदेखि नै माओवादीमा प्रवेश गरेर मेरो लामो समय जनमुक्ति सेनामा मेरो भूमिका जिम्मेवारी रह्यो। म जनमुक्ति सेनाको ब्रिगेड कमान्डर हुँदै राजधानी 62-63 सालको आन्दोलनमा राजधानीको मूल कमान्डिङ गरेर म प्रवेश गरेँ र जब शान्ति प्रक्रियामा गइसकेपछि सेना समायोजनमा म गइनँ र यता YCL-को उपत्यका इन्चार्ज चिफ भएर बसेँ र 62 को आन्दोलनपछि स्वतः 64मा संविधान सभाको प्रथम चुनाव भयो। त्यो चुनावमा नि म सहभागी भएँ र प्रथम संविधान सभाको चुनावमा गुल्मी क्षेत्र नम्बर 3बाट निर्वाचित सभासद पनि भएँ। त्यहाँसम्म जाँदाखेरि मैले माओवादी पार्टीलाई जुन नजरबाट, जुन दृष्टिकोणबाट, जुन आत्मसात गरिरहेको थिएँ, पहिलो संविधान सभाको चुनावबाट यो संसदीय व्यवस्थामा प्रवेश सँगसँगै जो माओवादी पार्टीको विचार नीति सोचपूर्वक जनयुद्ध गरिएको थियो, त्यसमा मैले फरकपन पाइसकेपछि कुनै न कुनै रूपबाट पार्टी सैद्धान्तिक, राजनीतिक वा राष्ट्रियताको सवालमा विचलित भएको अनुभूति गरिसकेपछि केही साथीहरू अहिले पनि त्यही अन्तरसङ्घर्ष गर्दै लड्दै भिड्दै बसिरहेका छन्। मैले त्यो गरिनँ। यदि आफ्नो विचार र दृष्टिकोण चित्त बुझ्दैन भने आफ्नो ढङ्गले आफ्नो सोच तयार गर्नुपर्छ। र मैले के पनि भन्ने गर्छु भने मलाई माओवादीमा कसैले डोरी लाएर हातमा चाहिँ हतकडी लाएर लगेको होइन। स्वविवेकले माओवादीबाट अब देश बन्छ, अब सर्वहारा वर्गको मुक्ति हुनेछ, सारा किसानहरूका समस्या हुनेछन्, सारा युवाहरूले यहीँ रोजगार पाउनेछन्, देश नयाँ युगको सुरु हुनेछ भन्ने जो सपना देखिएको थियो, त्यो नदेखिसकेपछि त माओवादी, काङ्ग्रेस, एमाले, राप्रपामा त भिन्न केही पनि भएन। त्यो जनयुद्ध लडेको अर्थ के हो? त्यत्रो चाहिँ बलिदान, जो रगतका जो चाहिँ खोलाहरू बगे, जो शहीद बेपत्ताहरूको त्यस्तै चाहिँ ठुलो सङ्ख्यामा बन्यो, त्यसको परिणाम के हो त भन्दा एउटा संसदीय दलको रूपमा खडा हुनको लागि हामीले यो 10 वर्ष जनयुद्ध त्यागपूर्ण यात्रा, सङ्घर्षपूर्ण यात्रा, निर्ममतापूर्वकको जो सङ्घर्ष गरेका रहेछौँ, यो कोही न कोही तुत्तीपूर्ण छ भन्ने बुझिसकेपछि त्यही क्यान गरेर झगडा गरेर बस्नु कुनै औचित्य छैन भन्ने सोचले आफ्नो विचार, आफ्नो सङ्गठन, आफ्नो नेतृत्व आफ्नै ढङ्गले गर्नुपर्छ भन्ने वेबबाट अहिले राष्ट्रवादी केन्द्र नेपाल निर्माण गरेर अगाडि बढिरहेको छु। होइन, त्यो त्रुटि थियो माओवादी पार्टीभित्र भन्ने कुराको प्रमाण त केलाई पनि भेट्न सकिन्छ भने संसदीय व्यवस्था भनेको खसीको टाउको देखाउने र कुकुरको मासु बेच्ने ठाउँ भनेर सुरु गरेको जनयुद्ध हो नि। एक्ज्याक्ट राइट, होइन? एक्ज्याक्ट राइट। अहिले चाहिँ जो नेकपा माओवादीभित्र साथीहरू हुनुहुन्छ उहाँहरूले त्यही कुकुरको मासु बेचिराख्नु भएको छ र जनताहरू झुक्किराखेका छन्। अहिले त कुकुरको मासु भन्दा नि त्यो कुकुरका खुट्टाको खुर बेचे जस्तो लाग्छ मलाई। त्यो मासु पनि धेरै माथि भयो, कुकुरका रौँ। त्यो मासु त काङ्ग्रेस एमाले बेचिरहन्, माओवादी त कहाँ गयो भने कमसेकम त्यो कुकुरको मासुसम्म बेच्ने ठाउँमा हुन्थ्यो भने पहिलो संविधान सभाको चुनावमा पहिलो पार्टी हो।
दोस्रो चाहिँ संविधान सभाको चुनावमा त शिवकुलित भयो भने त मासु बेच्न नि पाएन त्यसले त कुकुरको रौँ बेचिरहेछ जस्तो लाग्छ अहिले। अब त्यति यहाँले त्यसो भनिराख्नुहुन्छ, तर माओवादीका अध्यक्षले अहिले चाहिँ देशलाई फनी घुमाइराख्नु भएको छ, 90-89 सिटको पार्टीहरूलाई उहाँले लिडिङ गरिराख्नु भएको छ। यो उहाँको तागतले मात्रै होइन, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तागतले हो। नेपाललाई मूलतः अहिले केही शक्ति केन्द्रहरूले गुलाम बनाउन खोजिरहेका छन्, त्यो पनि अमेरिकन साम्राज्यवादले नेपालमाथि ठुलो हस्तक्षेप गर्न खोजिरहेको छ। त्यो हस्तक्षेप गर्ने क्रममा कसलाई अगाडि सार्दा हुन्छ, केपी ओलीलाई वा शेरबहादुरलाई या प्रचण्डलाई भन्दा केपी ओली नेकपा एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा त पुराना यार दोस्ती भए अमेरिकनका, कोही चिन्ता छैन। अब प्रचण्डलाई आफ्नो खेमामा नल्याउने हो भने कतै यो चिनतिर मिलेर आफ्नो मिसन असफल हुन्छ कि भन्ने भइसकेपछि अब प्रचण्डलाई नै आफ्नो खेमामा ल्याउनुपर्छ। यो अलि किन पद दिएपछि जे पनि मान्छ भन्ने कुरा राम्रो साम्राज्यवादले बुझेको छ। त्यो हुँदा ल प्रधानमन्त्री खा, अब चाहिँ यो अरू खेमातिर नलाग, मेरो खेमामा लाग, मेरो योजनामा सपोर्ट गर भन्ने कुरा आन्तरिक सहमति बन्यो। त्यो बनिसकेपछि सबैभन्दा नजिकको पात्र अहिले अध्यक्ष, अहिलेको प्रधानमन्त्री जो प्रचण्ड पुष्पकमल दाहालज्यू बन्नुभएको छ, यो पनि धेरै लामो समय टिक्दैन। साम्राज्यवादले आफ्नो स्वार्थपूर्ति भइसकेपछि जसरी दुधमा खसेको माखो निकालेर फालिन्छ, त्यसै गरी साम्राज्यवादले यस्ता देशका शासकहरूलाई फाल्ने गर्छ। एक दिन छिटै त्यो अवस्था आउँदैछ। भनेपछि अहिलेको यो अवस्थामा विदेशीहरूले नेपाललाई एक किसिमको क्रीडा स्थल बनाएका छन्। उनीहरूले जसरी खेल्न तयार हुन्छ हामी त्यसरी खेल्नुपर्छ। खेल्नु पर्ने थिएन, तर खेल्न पर्ने त्यो वातावरण तयार गर्दै गइयो। मलाई लाग्छ नेकपा माओवादी पार्टीको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड आज मात्रै अमेरिकासित जोडिएको हो जस्तो मलाई लाग्दैन। घटनाक्रम हेर्दाखेरि हिजो युद्धकालदेखि नै कोही न कोही युरोपियन मिसन, क्रिस्चियन मिसन र CIA मिसन भनिन्छ क्या, त्योसँग जोइन्ट प्याकेजमा अन्तिम जनयुद्धको छेड हुँदै यहाँसम्म आएको घटनाक्रमले देखाउँछ। र अब अध्यक्ष कमरेड प्रचण्ड, अहिलेको प्रधानमन्त्री कमरेड प्रचण्ड अमेरिकन खेमाबाट चाहेर पनि जान नसक्ने ठाउँमा पुगेको अनुभूति हुन्छ। जस्तो अस्ति मात्रीको घटना हेर्ने हो भने पहिला अमेरिका भ्रमण गर्नुभयो, त्यसपछि चीन भ्रमण गर्नुभयो। अमेरिकनको अनुमति ल्याएर चीन भ्रमण गर्न पर्ने स्थिति सिर्जना भयो। जो माओवाद नाम राखेर 10 वर्ष जनयुद्ध गरेको कमान्डर माओ सेतुङको नामबाट माओवादी विचारको विकास भयो, त्यसैको विचारको आधारमा 10 वर्ष जनयुद्ध लडियो। तर त्यस्तो महान नेतृत्व अमेरिकाको अनुमतिबाट म अब चाइना जान्छु है, मलाई केही नभन, बरु के गर्ने, के भन्छु त्यति गर्छु, त्यो बाहेक अरू केही गर्दिनँ भन्ने भएपछि ल हुन्छ जाऊ भनेपछि बल्ल चाइना जान पर्ने स्थितिले त्यो त घाम जस्तै छर्लङ्ग भयो कि अहिलेको प्रधानमन्त्री कुन लबीबाट परिचालित हुनुहुन्छ भन्ने कुरा त्यति धेरै चर्चा चलाउन उपयुक्त होला जस्तो मलाई लाग्दैन। भनेपछि यो जसरी अब हामीले केही वर्ष, 1 वर्ष 1.5 वर्ष अगाडिदेखि कुरा गर्दै आयौँ MCC, यसको पनि चङ्गुलमा सम्पूर्ण राजनीतिक नेतृत्वहरू फसिसकेको हो। मुख्य चङ्गुल अहिले नेपाल अमेरिकाको मुख्य चङ्गुलमा प्रवेश गरेकै MCC हो। MCC को बारेमा केही साथीहरूले आफ्नो रक्षा कवच बनाउनको निम्ति, आफ्नो छाला जोगाउनको निम्ति विभिन्न प्रकारका रचनात्मक तर्कहरू राख्नुहुन्छ। त्यो झुट छ, असत्य हो। मूलतः अमेरिका के चाहन्छ अहिलेको युगमा भने जसरी पनि चाइनालाई कमजोर बनाउने, चाइना कमजोर बनाउनको निम्ति चाइनासँग जोडिएका मुलुकहरूमा आफ्नो हस्तक्षेप गर्ने, ती मुलुकमध्ये पनि गरिब र छिटै आफूले आफ्नो अनुकूलतामा ल्याउन सक्ने राष्ट्र खोजी गर्ने। त्यो खोजीभित्र पनि नेपाल पनि फेरि तिब्बतसँग जोडिएको, तिब्बतमा पनि फेरि केही गर्न सकिने अवस्था जो चाहिँ दलाई लामासँग जोडिएको विषय छ भनेपछि यो सामरिक महत्त्व राख्ने भूगोल नेपाल भइसकेपछि नेपाल मार्फत चाइनालाई कमजोर बनाउन सकिन्छ भन्ने आफ्नो उद्देश्य पुरा गर्ने रणनीति जो छ, त्यो रणनीति अन्तर्गत कार्यनैतिक ढङ्गले नेपाललाई प्रयोग गर्ने जो विषय हो, त्यो विषयमा नेपालको राजनीतिक सत्ताको वरिपरि यो संसदीय व्यवस्थामा वरिपरि रहेका चर्चामा आएका सबै पार्टी र नेतालाई आफ्नो पकडमा लिइसकेको कुरा सत्य हो। यो अलिकति शिक्षित मान्छेले बुझ्छ, तर आम नेपालीहरूले नबुझेको कुरा चाहिँ के हो भने नि, जस्तै MCC मार्फत नेपालमा अमेरिकी सेना आयो र नेपाल मार्फत अमेरिकी सेना बलियो भयो भने
चाइना के हिसाबमा कमजोर हुन्छ भन्ने धेरै मान्छेहरूलाई थाहा नै छैन के कसरी कमजोर बन्छ भनिदिनुस् त। कैयौँ जनताहरूले त जब काना काना ती बमहरू पड्किन्छ त्यसपछि थाहा पाउँछ। पहिला थाहा पाउनु त सचेत बुद्धिजीवी चेतनशील पाण्डेले नि हो, संसारको नियम हो। तर अहिले जो मिडिया मार्फतमा आम नेपालीहरूलाई अवगत मात्रै गराउने कुरा के हो भने चाइनासँग जोडिएको देश नेपाल हो। अहिले पृथ्वीको 1 नम्बर राष्ट्र को बन्ने भन्ने कुरामा अमेरिका र चाइना बिचको लडाइँ छ। अहिले अमेरिका बाहिर व्याख्याको हिसाबले छ र त्यो भन्दा अझै व्यवस्थित ढङ्गले चाइना अगाडि बढिरहेको छ। 2030 भित्र चाइनाले सुपर मुलुकको रूपमा घोषणा गर्ने, आफूलाई संसारको सबभन्दा शक्तिशाली 1 नम्बर राष्ट्र, संसार चलाउन सक्ने, घुमाउन सक्ने, नचाउन सक्ने राष्ट्र घोषित गर्ने प्लान छ। त्यो प्लान क्यान्सल गर्न पर्छ भनेर अमेरिका लागिरहेको छ। जसरी अहिले रुस र युक्रेनमा घटना घट्यो त्यही प्रकृतिको घटना यहाँ हुँदैछ। अमेरिकन सैनिक नेपालमा आउने भनेको हामीलाई तालिम दिन, हाम्रो सिमाना सुरक्षा गर्न, यहाँका चाहिँ अहिले बाढी पीडित भएका आम नागरिकलाई रक्षा गर्न बिल्कुल हुँदैन। ऊ आउने भनेको एउटा चाहिँ युरेनियम माथि पनि उसको आँखा गढेको छ। नेपालमा अत्यधिक सम्पत्ति जो खनिज, महँगो खनिज मध्ये युरेनियम छ, त्यो युरेनियमलाई उसले हेरेको छ। अर्को चाहिँ पहिलो लक्ष्य चाइना र चाइनालाई कमजोर बनाइसकेपछि भारत र भारतसँग जोडिएका सम्पूर्ण भारतवासीहरूलाई म के अपिल गर्न चाहन्छु भने बाघ छिर्यो भने कालो बोको खान्छ, रातो बोको खान्न, सेतो बोको खान्छ, कालो बोको खान्न भन्ने होइन। अहिले अमेरिका बाघ हो। ऊ नेपाल छिरिसकेपछि नेपालसँग जोडिएको चाइनालाई पनि खतम बनाउँछ। त्यही बनाउने उद्देश्य हो। चाइना कमजोर बनाउन बित्तिकै भारतको पालो आउँछ, भारतलाई पनि कमजोर बनाउँछ। भनेपछि जो अहिले एमसिसी मार्फत नेपालमा अमेरिका आइरहेको छ, त्यो आउने कुरामा हामी सबै एकदम क्लियर हुन जरुरी छ। अरू कुनै उसको उद्देश्य होइन। उसको उद्देश्य भनेको नेपाललाई सैनिक बेस क्याम्प बनाएर पहिलो अस्त्र, पहिलो मुक्का चाइना, दोस्रो मुक्का भारत, यो गर्ने सोचसहित आएको विषय स्पष्ट पार्न चाहन्छु। किनभने यदि आफ्नो साम्राज्यवाद कायम गर्ने हो भने चाइनालाई कमजोर बनाउने अहिले उसको अपरिहार्य आवश्यकता हो। भनेपछि ठुला ठुला साँडेहरू जुटेको बीचमा बाछो चाहिँ कहाँ पर्छ? नेपाल बाछो मिचाईमा पर्छ, यसमा कुनै दुविधा छैन। यसबाट जोगिने भनेको एउटा मात्रै हामीसँग विकल्प छ। त्यो विकल्प भनेको अहिले अमेरिका खोज्ने होइन। हाम्रो छिमेकी मुलुक एउटा भारतै हो, अर्को चाइना हो। भारत र चाइनासँग सन्तुलित व्यवहार जसरी हिजो राजा महेन्द्रले कायम गर्नुभएको थियो, त्यो लेभलको अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूसँग गर्ने अन्तर्राष्ट्रिय पोलिसी डेभलप नगर्ने हो भने हामी एक प्रकारले त्यो अरियलको गोलो पोल्ने चाहिँ पोलिन्छौँ। भनेपछि त यहाँले बोल्दै के भन्न भ्याउनुभयो भने कुनै बेलामा राजालाई गाली गरिन्थ्यो, नेपालको राजतन्त्रले देश सखाफ बनायो पनि भनिन्थ्यो। तर यहाँले के भन्नुभयो, राजा महेन्द्रले गरेको नीति ठिक थियो। त्यसो हो भने राजतन्त्र फाल्नको लागि यति ठुलो आन्दोलन भयो नि। अब पहिलो विषय मैले यो जनताको लोकप्रिय मिडिया मार्फत के अवगत गराउन चाहन्छु भने म राजावादी होइन पहिलो कुरा। तर राजावादी होइन भन्ने आधारमा राम्रो काम गरेकालाई पनि नराम्रो देख्नु, त्यो जतिको जडसूत्रीयवादी चिन्तन, चरित्र, अराजनीतिक सोचहरू केही होइन। नेपालको इतिहासमा 2 जना सक्षम व्यक्ति छन्। त्यो भने एउटा सक्षम व्यक्ति भनेको राजा पृथ्वीनारायण शाह, जसले नेपाल एकीकरण गर्यो र आज तपाईँ र म नेपाली दाजुभाइको नाताले यहाँ संवाद गरिरहेका छौँ। होइन भने हजुर कुनमा हुनुहुन्थ्यो, म कुन देशमा हुन्थेँ वा कस्तो अवस्थामा रहन्थ्यो। एकीकरणको सूत्रधार पृथ्वीनारायण शाह नै हो। त्यसपछिका जो राजा बादशाहहरू आए ती मोज मस्तीमा अत्यन्तै सुख सयलमा बसे, तिनको हिसाब किताब चर्चै छैन। तर मैले राजा महेन्द्र किन भने सायद राजा महेन्द्र नजन्मिएको भए, त्यो प्रकारको क्षमता राख्ने शासक नजन्मिएको भए आज हामी कुनै देशको गुलाम भइसक्थ्यौँ, सिक्किम जस्तै भइसक्थ्यौँ। त्योभन्दा अगाडिका राजाले त्यो प्रकारको सन्देश गर्न तयार भएको पनि हामीसँग प्रमाण छ। तर राजा महेन्द्रले नेपाल स्वतन्त्र स्वाभिमानपूर्वक टिकाउन पर्छ भन्ने हैसियतबाट जो चाहिँ राजनीतिक प्रशासनिक विभाजन, राजनीतिक चाहिँ डेभलपमेन्ट र भौतिक डेभलपमेन्ट,
दुवै हिसाबले हेर्ने हो भने 5 विकास क्षेत्रदेखि लिएर 75 जिल्लादेखि लिएर नगर पञ्चायत गाउँ पञ्चायतदेखि लिएर सिङ्गो देशलाई युनिफाइड केन्द्रीकृत गर्ने त्यति मात्रै होइन, फेरि विकास निर्माणको हिसाबले हाइवेदेखि लिएर विश्वविद्यालयदेखि लिएर सबै क्षेत्रमा जो विकास गर्नुभयो त्यति मात्रै होइन, जो जिल्ला अस्पतालहरू बनाउने काम, उत्तरी सिमानामा इन्डियन आर्मी बस्ने गर्थ्यो, राजा महेन्द्रले ती सबै इन्डियन आर्मीका चेकपोस्टहरू हटाएको इतिहास पनि हामीसँग छ। त्यसरी हेरेर तुलना गर्ने हो भने अहिलेसम्मको शासन सत्ता चलाएका मान्छेहरूको निष्पक्ष ढङ्गले हेर्ने हो भने राजा भएर होइन कि असल शासक राजा महेन्द्र हुन्। त्यो राजा मात्रै होइन कि असल शासक, देशको शासक, राष्ट्रवादी शासक राजा महेन्द्र हुन् भन्ने कुरामा मलाई कुनै प्रकारको पनि चाहिँ त्यो चाहिँ डर तरास आतंक छैन। ठिक छ, हामीले जे राम्रो हो भन्यौँ, जे नराम्रो हो त्यसलाई हामी नराम्रो नै भन्छौँ। जस्तै अहिले राजा बनेर आएका नयाँ राजनीतिक पार्टीका नेताहरूलाई देश बनाउन उहाँहरूबाट हामी आशा गर्न सकिन्छ कि मानिसहरूको चाहिँ यो राजनीतिप्रतिको एउटा विश्वास गुमेको भन्ने महसुस यहाँलाई हुन्छ कि हुँदैन? त्यही विश्वास भएरै त अहिलेको संसदीय व्यवस्था भनेको दलाल संसदीय व्यवस्था हो र यो शब्द संसारका अत्यन्तै सफल राजनीतिक कर्मीले के भने अनि हजुरले सुरुमै व्याख्या गर्नुभयो, संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्ने तर खसीको टाउको देखाउने खसीको टाउको बेच्ने कुकुरको मासु, त्यस्तो राजनीतिक व्यवस्था भनेको संसदीय व्यवस्था हो। त्यो कुरा कङ्ग्रेसले त त्यति व्याख्या गरेन, मूलत नेकपा एमाले माओवादी लगायतका सबै कम्युनिस्टहरूले व्याख्या गरेको सैद्धान्तिक आधार त्यही हो। तर त्यही ठाउँमा फेरि यिनी सबै पार्टी गइसकेपछि अब सैद्धान्तिक हिसाब त फेल भयो, व्यवहारिक हिसाबले पनि फेल किन भयो र किन असन्तुष्टि पैदा भयो वा नेपाली जनताले खोजेका के थिए भने नेपाली जनताले कसैले सांसद खोजेका होइनन्, कोही प्रधानमन्त्री हुन खोजेका होइनन्, कोही मन्त्री हुन खोजेका होइनन्, कोही राजदूत हुनै खोजेका होइनन्। त्यो विषय नै होइन। नेपाली जनताले खोजेको आधारभूत विषय के हो भने शिक्षा, स्वास्थ्य निःशुल्क, योग्यता अनुसारको रोजगारको ग्यारेन्टी र आफ्नो राष्ट्रियता बलियो होस्। फेरि राष्ट्रियता कमजोर होइन है, आफ्नो राष्ट्रियता बलियो होस् भन्ने मात्रै नेपाली जनताले चाहेका हुन्। त्यही पाइन्छ भनेर 7 साल 46 साल 10 वर्ष जनयुद्ध 62-63 साल आन्दोलन भयो। तर उल्टो भइदियो के त भन्दा शिक्षामा व्यवसायीकरण, स्वास्थ्यमा व्यवसायीकरण, रोजगार खोज्नको निम्ति सुल्तानको देश अरब जान पर्यो, अरब, दुबई, कतार, युरोप, अमेरिका भने यो देशमा त भविष्य नै नदेख्ने भइयो र आज सारा नेपालीहरू विदेशमा जान पर्ने, विदेशीहरू नेपालमा आएर नागरिकता बनाउनु पर्ने। भने यस्तो स्थिति देखेपछि यो व्यवस्थाप्रति इरिटेट नहुनुको त कुनै अर्को कारणै छैन। इरिटेट यति घृणा अहिलेका राजनीतिक दलका नेताहरू, मलाई लाग्छ केही महिनापछि यस्तो हुँदैछ कि म सांसद, म मन्त्री, म फलानो पार्टीको नेता भन्यो भने चोक चोकमा ढुङ्गा इटाले हान्ने दिन आउँदैछ। त्यो सुरु हुँदैछ। त्यो धेरै वर्ष होइन, महिनाभित्रै सुरु हुँदैछ। यसको एउटै कारण हो, जे कमिटमेन्ट गरे र जे जनताले विश्वासपूर्वक युद्ध र आन्दोलनमा साथ दिए त्यो धोका भयो भन्ने कुरा सर्लङ्ग देखिएको हुँदाखेरि यो दलाल संसदीय व्यवस्था असफल भयो। यसको विकल्पमा अनि हजुरले थोरै छाएको विषय के थियो भने राजतन्त्र के हो भन्ने कुरा हो। त्यो राजतन्त्रको बारेमा मेरो कुनै टिका टिप्पणी छैन, तर मेरो राजनीतिक सैद्धान्तिक ढङ्गले के हो त नियम भने संसारमा 3वटा प्रवृत्ति हुन्छन्, राजनीतिक प्रवृत्ति हुन्छन्। एउटा पश्चगामी प्रवृत्ति, एउटा यथास्थितिवादी प्रवृत्ति र अर्को चाहिँ अग्रगामी प्रवृत्ति। अब पश्चगामीतिर फर्केर यो देशले निकास पाउन्न भन्ने मेरो आफ्नो लजिक र यो यथास्थितिबाट त सम्भवै छैन भनेपछि अग्रगामी ढङ्गले अगाडि बढ्न पर्छ। के हो त अग्रगामी भनेको नेपाली जनताले अरू सबै चिज पायो, के खाने, के लाउने, कहाँ घुम्ने, कहाँ पढ्ने, कहाँ जागिर खाने, कहाँ घर बनाउने, कहाँ घडेर किन्ने, सबै इच्छापूर्वक गर्छ, सबै इच्छापूर्वक गर्छ। अहिले पनि अब गरिरहेछ आफ्नो इच्छा अनुसार। र कुन नगरको कुन गाउँपालिकाको प्रमुख, गाउँपालिका प्रमुख, नगर प्रमुख कसलाई जिताउने उसको राइट छ। तर आफ्नो देशको मूल शासक राष्ट्रपति, प्रधानमन्त्री चुन्ने अधिकार छैन। कार्यकारी सत्ताको मालिक, प्रमुख, जोसँग सर्वोच्च चाहिँ अधिकार छ, त्यो मान्छे कसले रोध दिन्छ भन्दा विदेशीले रोध दिन्छ। र अहिले राष्ट्रवादी केन्द्रको लडाइँ यही हो। अहिलेसम्म हामीले अर्ध लोकतन्त्र प्रयोग गर्न पायौँ भनेको स्थानीय सत्ताको मालिक
प्रमुखलाई रोज्न पायौँ। केन्द्रीय सत्ताको प्रमुख त विदेशी प्रभुले रोजिदिने सिस्टम आयो। पहिलो दल दोस्रो दल पुरा भ्यौता पोल्टी जस्तो पोल्टेका छन्। तेस्रो दल त्यो पनि 32 सिटे सत्ताको हालिमाली। त्यति मात्र होइन, यदि विदेशी शक्ति केन्द्रको इसारा अनुसार यही तेस्रो शक्ति केन्द्र चलेन भने इतिहास छ नि त। पहिलो संविधान सभाको चुनावबाट जितेर आएका पार्टीहरू घाम ताप्ने र एउटा चाहिँ सर्वोच्च अदालतको चाहिँ न्यायाधीशले आफ्नो हातमा बागडोर ल्याएर चुनाव गराउने प्रणालीले के देखाउँछ भने यो व्यवस्था जतिको कमजोर संसारमा कहीँ पनि छैन, नेपालमा अझ कमजोर बन्यो। र अब त्यो राजनीतिक शक्ति बलियो बनाउनको निम्ति जनताले आफ्नो शासक रोक्न पाउनुपर्छ। प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख प्रणाली भयो भने मात्रै विदेशीहरूको हातमा भएको राजनीतिक शक्ति नेपालीको हातमा आउँछ। त्यसले मात्रै 5 वर्ष सत्ता चलाउँछ, आफ्नो राजनीतिक सत्ताको स्थायित्व हुन्छ। त्यो राजनीतिक योजनाबद्ध रूपमा विकास गर्न काम गर्न सक्छ, योजनाबद्ध रूपमा विकास गर्न पाउँछ। एकदम जस्तो अहिले वर्तमान प्रधानमन्त्रीको मात्रै कुरा होइन, अहिलेसम्म भएका सबै प्रधानमन्त्रीलाई ल्याएर यहाँ इन्टरभ्यूमा ल्याएर सोध्नुहोस् तपाईँलाई के कुराको एकदम हुटुटी छ, के सोचिरहनु भएको छ भन्ने हो भने ती गएकाले अहिले भएकाले र पछि आउनेले नि भन्ने छन् कि एक दिन भानी मेरो प्रधानमन्त्रीको कुर्सी यो सरकारको कुर्सीको आयु कसरी लम्बाउने भनेर कहिले भारतको दलाली, कहिले अमेरिकाको दलाली, कहिले चाइनाको दलाली, कहिले युरोपियन युनियनको दलाली त्यतिमा वा कोलुसनमा रहेका जो चाहिँ आफ्नो संयुक्त सरकारमा रहेका पार्टीहरूलाई खुसी बनाउनको लागि मेरो 100मा 100 समय खर्च भएको छ। शिक्षा के छ, स्वास्थ्य के छ, रोजगार के छ, व्यवसाय के छ, अहिलेको अर्थतन्त्र के छ भन्ने बारेमा मैले त सोच्नै भ्याएन। त्यस्तो भएछ, त्यहाँ समस्या परेछ भनेर उम्किने जो परिस्थिति सिर्जना भएको छ त्यो भनेको अहिलेको प्रणाली, अहिलेको सत्ता सञ्चालन गर्ने जो संसदीय प्रणाली छ त्यसमा पनि थप अब प्रत्यक्ष र समानुपातिक जो प्रणाली आएछ त कसैको नै अब चाहिँ बहुमत आउँदै आउन्न। सधैँ अस्थिर सरकार, सधैँ चाहिँ कोलुसनको सरकार बन्ने जो प्रणालीको डेभलप गर्यो यसले यो देशको विकास होइन विनाश गर्छ। यदि यो देशको विकास गर्ने, उन्नति गर्ने, प्रगति गर्ने हो भने प्रत्येक नागरिकले, प्रत्येक मतदाताहरूले आफ्नो मतबाट आफ्नो राष्ट्र प्रमुखलाई रोज्न पाउने अधिकारको जुन दिन ग्यारेन्टी हुन्छ त्यही दिनबाट यो देशमा सुशासन, राजनीतिक स्थायित्व, त्यो राजनीतिक स्थायित्वले समग्र विकास निर्माणमा प्रभाव पार्छ भन्ने हाम्रो लजिक हो। हामी कुरा गर्दै थियौँ क्या, जस्तै देश पुरापुर रूपमा विदेशीको लयमा नाचेको छ। विदेशीले जसरी मादल बजाइदिन्छ यहाँका नेताहरू त्यही तालमा नाचेका छन्। अब यही तालमा नाच्ने क्रममा हामीले अहिले भर्खरै के सुन्यौँ भने धर्म र संस्कृतिमाथि पनि प्रहार हुन सुरु गर्यो होइन। चर्चहरू बन्न थाले, मुस्लिम र हिन्दू बिचमा युद्ध हुन सुरु गर्यो। यो पनि कसैले गेम खेलेको हो कि यो प्राकृतिक रूपमा भइराखेको होइन नि? यसमाथि ठुलो षड्यन्त्र छ। मूलतः साम्राज्यवादी शक्तिले नेपालमा हस्तक्षेप गर्ने 4वटा वेब बनाएको छ। एउटा राजनीतिक वेब त्यसमा सफल भइसकेको छ र अब प्रत्यक्ष घुस्नको लागि 3वटा वेबमा छ। एउटा अर्को वेब के हो भने अर्थतन्त्रमा टाट पल्टाइदिने। अहिले जो आर्थिक मन्दी भइरहेको छ यो नेपालको कारणले मात्रै भएको छैन, यहाँ अन्तर्राष्ट्रिय षड्यन्त्र छ। धार्मिक युद्ध भड्काइदिने, काटाकाट दिनमा कति मरे 2000, 5000, 10000 त्यो बनाइदिने। तेस्रो जातीय दङ्गा मचाइदिने जहाँ कि यहाँको सुरक्षा निकायले सुरक्षा दिन नसकोस् र अन्तर्राष्ट्रिय सेना यहाँ चाहिँ डाक्ने परिस्थिति सिर्जना होस्। यहाँ आइसकेपछि जमेर डेराडन्डा गर्न पाइयोस् वा यो देशलाई असफल राष्ट्र घोषणा गर्ने र आफ्नो शासन सत्ता चलाउने र आफ्नो हालिमुहाली गर्ने भन्ने जो चाहिँ साम्राज्यवादी डिजाइन छ त्यो डिजाइनमा आज यो प्रकारको समस्या आएको छ। पहिलो कुरा। दोस्रो कुरा, नेपालमा भएका राजनीतिक दलका नेताहरूमा वास्तवमा भन्ने हो भने राष्ट्रियताको बारेमा चिन्ता र चासो नहुँदा पनि यो विषय आयो। जस्तो राष्ट्रियता वा राष्ट्रवाद भनेको के हो भन्दा राष्ट्रवादी केन्द्रले राष्ट्रवाद भनेको जमिन, जनता र सम्पदाको कुल योग नै राष्ट्रवाद हो। जमिन र जनता त बुझिहाल्यौँ, सम्पदा जिरोबाट नै जाउँ। जस्तै राष्ट्रवादी केन्द्रको स्थापना कहिले भयो? राष्ट्रवादी केन्द्रको नेपालको स्थापना 2073 सालदेखि राष्ट्रवादी केन्द्रलाई हामीले स्थापित गरेर अगाडि बढिरहेका छौँ। र अब राष्ट्रवादी केन्द्रको जस्तै यहाँको विमति अहिलेको राज्य प्रणालीप्रति हो, अहिलेको प्रत्यक्ष चाहिँ निर्वाचित प्रणाली
चाहिँ भइदिएको भए अथवा समानुपातिक प्रणाली यो दुवै भएर चाहिँ प्रत्यक्षमा अथवा समानुपातिकमा दुवै जोडिसकेपछि यहाँ बहुमत आउन सक्दैन, जहिले पनि अस्थिर रहन्छ भन्ने कुरामा यहाँको विमति हो। बहुमत नभइसकेपछि खेल्ने ठाउँ विदेशीलाई पर्याप्त मात्रामा हुन्छ, यहाँको विमति हो। भनेपछि यो विमतिहरूलाई सम्पूर्ण पार्टीका अहिलेका नेताहरूसँग यहाँले कुनै न कुनै रूपमा आवाज पुर्याउनु भएको छ? अब पुर्याउने कुरा त किन नपुर्याउने र हामीले बुझ्ने कुरा सत्तामा गइसकेपछि, शक्तिमा गइसकेपछि आँखा हुनेहरूले पनि देख्दैनन्, कान भएकाले पनि सुन्दैनन्, मुख भएका नि बोल्दैनन्। किनभने बोल बोल माछा मुखभरि पानी, अन्त्यबाट सारा गेम प्लानमा आइएको छ। आफूले देखेको सुनेको बोलियो भने चिप्लिन्छ, कुर्ची सकिन्छ भन्ने कुरा त सबैले बुझिहाल्यो। त्यही भएर अहिले राष्ट्रवादी केन्द्रले सैद्धान्तिक राजनीतिक साङ्गठनिक ढङ्गले व्याख्या के गरेको छ भने अहिलेको संसदीय व्यवस्थालाई खारेज गर्ने र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्र प्रमुख प्रणाली ल्याउने, नम्बर 1। नम्बर 2, नेपालको जो अहिले सनातन धर्म संस्कृति, हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति, किराँती संस्कृति, कसैले हिन्दू मात्रै हो नेपालको संस्कृति धर्म भन्छन् नि, त अर्को झुटो फेरि होइन। हिन्दू मूल बहुसङ्ख्यक हो, त्यसपछि बुद्धिस्ट र किराँती पनि नेपालका धर्म संस्कृति हुन्। यसको जगेर्ना गर्ने हो र राष्ट्रियताको जगेर्ना गर्ने हो भने धर्म निरपेक्षता संविधानबाट हटाउनुपर्छ र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर्नुपर्छ। तेस्रो जो अहिले संघीयताको विषय आयो, संघीयता आफैमा नाममा नराम्रो छैन, परिभाषामा नराम्रो छैन। जो अन्तर्राष्ट्रिय ठुल्ठुला देशहरूले जो संघीयताको प्रयोग गरेका छन् त्यसको मूल अर्थ के हो भने विकेन्द्रित भएका विभिन्न प्रकारका राज्यहरूलाई केन्द्रीकृत गर्नको निम्ति सङ्घ वा संघीयताको प्रयोग गरिएको छ। तर हाम्रो देशमा केन्द्रीकृत भएको राज्य सत्तालाई प्रणालीलाई विकेन्द्रित गरिदिने, अलग अलग बनाइदिएको निम्ति संघीयता प्रयोग भयो। त्यति मात्रै होइन, अहिले जो राजनीतिक दलका आफ्ना कार्यकर्ताहरू छन् तिनलाई रोजगार, भ्रष्टाचार वा मनोरञ्जन के गराउनको लागि प्रयोग गर्न पर्ने, त्यसैका लागि मात्रै संघीयता प्रयोग भयो। तेस्रो, चौथो, यसरी संघीयताको भूगोल विभाजन गरियो कि कसलाई कसरी अनुकूल हुन्छ त्यति दिने र त्यो दीर्घकालीन ढङ्गले भोलि राष्ट्रलाई नै खण्डित गर्न सकियोस्। हाम्रो सानो देश हिमाल पहाड तराई जोडेर संघीयता बनाइदिएको भए त्यो प्रभावकारी हुन्थ्यो, त्यहाँ पनि हामी प्रवेश गरेनौँ। भनेपछि कोही न कोही अहिलेको संघीयता व्याख्यामा सुन्दर शब्द प्रयोग गरिए पनि केही वर्षपछि यही संघीयताका कारणले मुलुक टुक्रिने खतरा छ, होइन। अर्को महत्त्वपूर्ण कुरा, सायद अब धेरै अर्थशास्त्री तपाईँ आफै पनि अर्थ सम्बन्धी चासो राख्ने विषय एउटा चाहिँ नेतृत्व हो। नेपालको अर्थनीति के थाहै छैन। आज युरोपियन अमेरिकनहरूको नेपालमा लगानी भएको लगानीको सुरक्षा गर्ने नीति छ, एमसिसी प्रोजेक्ट। आज भारतीयहरूको नेपालमा भएको लगानीको सुरक्षा गर्ने बिपा सम्झौता छ। आज चाइनिजहरूको नेपालमा लगानी भएको लगानीको सुरक्षा गर्ने बिहारै सम्झौता छ। नेपालका राष्ट्रिय पुँजीपतिहरूको वा राष्ट्रिय पुँजीको लगानीको सुरक्षा गर्ने नीति खै कहाँ छ? मलाई त लाग्छ नेपालमा नेपालको अर्थ राजनीति बुझेको मान्छे अझै बजारमा जन्मिए छैन कि जस्तो लाग्छ। कोही पनि बोल्दैन बा, सबै दलालै दलाल। होइन, यो नबुझेको हो कि नबुझेको जस्तो गरेको त मैले कसरी भन्नु। तर कोही बजारमा आएको छैन, न व्यापारी बोल्छ, खै हाम्रो राष्ट्रिय पुँजीको सुरक्षा लगानी खै नीति खै, न व्यापारी आउँछ, न कुनै राजनीतिक पार्टीका नेता आउँछन्, न त पिएचडी गरेका अर्थविद आउँछन्। सबै कसैले अमेरिकाको राम्रो, कसैले चाइनाको राम्रो, कसैले पाकिस्तानको राम्रो, कसैले इन्डियाको राम्रो, यति लगपकिनी। भनेपछि यस्तो सङ्कट छ। आज नेपालका राष्ट्रिय पुँजीहरूको हालत के भयो? अहिले भर्खर हामी सर्वे गर्न जानियो भने झन्डै अहिले 85% सहकारीहरू जो राष्ट्रको आधारभूत अर्थतन्त्रको मेरुदण्ड मानिन्छ ती क्ल्यास भए। 15% मात्रै सहकारी धीरे धीरे त्यो पनि लुकेर कोही पैसाले माग्न आउँछ कि आउन्न कि भने यसो हेर्ने, मान्छे आएन भने स्वाट्ट खोल्ने, हाजिर लाउने, फेरि भागिहाल्ने, यसरी सहकारी चलेको छ। आज ब्याङ्कमा पैसा चाहिँ लोन दिन सक्ने अवस्था छैन। आज कर्मचारीहरूले सहजतापूर्वक तलब खाने स्थिति छैन। आज सारा व्यापारी व्यवसायहरू टाट पल्टेका छन्। अहिले भर्खर न्यू रोडमा गएर हेर्ने हो भने 2टा सटर बन्द, एउटा खाली, त्यसपछि 2टा बन्द, अर्को खाली खुला, यस्तो स्थिति बन्दै गयो। यहाँका सारा युवाहरू चाहिँ कहाँ छन् भन्दा यहाँ भविष्य नदेख्ने भइसकेपछि अरब, दुबई, कतार, युरोप, अमेरिका, कसैको नि भविष्य नहुने भयो। न व्यवसायको भविष्य छ, न बुद्धिजीवी पढे लेखेका युवाहरूको छ, न नपढेका युवाहरूको छ। यहाँ त यदि म बाँच्ने हो भने
एउटा न एउटा परिवारको मान्छे विदेश पठाएपछि उसले कमाएको पैसाबाट म पालिने र त्यहाँबाट आएको रेमिटेन्सले देश पाल्न पर्ने। देशको उत्पादन खै, अर्थतन्त्र खै, कति चाहिँ यसले चाहिँ उत्पादन गर्यो, कति वितरण गर्यो, कति बाहिरी देशमा बाहिर पठाइरहेको छ। यसको बारेमा छलफल बहस अन्तर्क्रिया गर्ने आज शून्यता भएको छ। यो शून्यता बनाउनुको पछाडि जो संसदीय व्यवस्था हाबी हुँदै गयो यसले एक प्रकारले नयाँ सिर्जना गर्ने त्यो चाहिँ विचारलाई बन्द्याकरण गरिदियो। बन्द्याकरण गरेको अनुभूति भइरहेको छ। मलाई लाग्छ हामी यो अहिले जुन गतिमा छौँ नि यही गतिमा गइराख्यौँ भने हामी आजको 10 वर्ष पछाडि कुन ठाउँमा हुन्छौँ। जस्तै देश के भएको छ अहिलेको दिनमा नै हेर्ने हो भने अघि यहाँकै शब्दलाई मैले सपोर्ट लिएँ भने कि देश अब वृद्धाश्रम हुँदैछ, कि देश अब बाल गृह हुँदैछ अथवा चाइल्ड केयर सेन्टर हुँदैछ। बच्चाहरू बस्छन्, बुढाहरू बस्छन्, युवाहरू पलायन हुन्छन्। यस्तो हुँदै गयो भने आजको 10 वर्षपछि देश 10 वर्ष धेरै टाढा भन्नुभयो हजुरले, त्यो त परिकल्पनै नगरौँ। यही अवस्थामा 10 वर्ष त रहनै सक्दैन। अबको केही वर्षभित्र, 10 वर्ष होइन, यो अहिले केही साथीहरूले 84 चुनाव मिसन भन्छन् नि, उहाँहरूले नेपालको राजनीति नबुझेर हो वा उहाँहरू चरम विदेशीको एजेन्ट भएर हो त मलाई थाहा छैन। 84 भन्दा अगाडि नै कि यो देश विदेशीको गुलाम हुन्छ, कि यो व्यवस्था जान्छ, कि यो संसदीय व्यवस्था ढल्छ, कि देश नै अरूको पन्जामा जान्छ। हामीले बुझ्ने गरेर देख्ने होइन। अहिलेको दुनियाँमा पनि 2 वर्ष 4 वर्षभित्रमा अथवा एउटा देश अर्को देशको चङ्गुलमा जाने भन्ने कुरा त यो राजनीतिक सामरिक हिसाबले पनि यो सुहाउने कुरा हो र पत्याउने कुरा हो र। युक्रेनको लडाइँ हुन्छ भन्ने कुरा कति वर्ष अगाडि थाहा पाउनु भएको थियो। युक्रेनमा यसरी चाहिँ रसियाले हान्छ, अमेरिकाले सहयोग गर्छ र युक्रेनको त्यो जमिन पुरै बालुवै बालुवा हुन्छ भन्ने परिकल्पना युद्ध हुन। मलाई यहाँलाई एउटा कुरा सोधेँ, राष्ट्र भनेको जमिन हो कि जनता हो? जमिन र जनता। राष्ट्र भनेको वा राष्ट्रियता भनेको, राष्ट्रवाद भनेको मैले अहिले व्याख्या गर्न खोजेको थिएँ। जमिन, जनता र सम्पदाको कुलयोग नै राष्ट्रियता हो। सम्पदा दुई प्रकृतिका हुन्छन्, एउटा आर्थिक प्राकृतिक सम्पदा, अर्को धार्मिक सांस्कृतिक सम्पदा। त्यो मेरुदण्ड मानिन्छ। त्यही मेरुदण्ड आर्थिक प्राकृतिक सम्पदा बर्बादै भयो। सारा स्रोत र साधन बेवारिसी छन्, उद्योग धन्दा बन्द छन्। युवाहरूले पेट पाल्नको नाम्ति विदेशी नै परेको छ, भाग्न परेको छ। यता धार्मिक सांस्कृतिक हिसाबले जो मैले अहिले भने हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति, किराँती संस्कृति कमजोर हुँदै विदेशी संस्कृति हाबी भयो र संविधानमा झन्डै सनातन धर्म संस्कृति मान्ने टोटल 90% को हाराहारीको भएको देश धर्मनिरपेक्षता भयो। यसले के देखाउँछ त भने कानुनमा त विधिवत यो देशमा धर्म छैन, अधर्मीहरू छन्। कुनै यो पृथ्वीको टुक्रामा धर्म मान्ने वा धर्म प्रचार गर्ने, धर्म विस्तार गर्ने छौ भने नेपालमा आऊ भनेर संविधानले माग गर्यो। यति कुरा त हामीले बुझ्न सजिलै पर्छ नि त। त्यसले गर्दा त आज यो देशको जो सम्पदा त्यो कमजोर भयो। सम्पदा कमजोर भएपछि त कति घन्टामा ढल्छ भन्ने टुङ्गो हुन्न र युद्ध लडाइँ हुने वातावरण छ कि छैन, त्यो परिस्थिति सिर्जना भएको छ कि छैन भन्दा परिस्थिति व्यापक भयो। जस्तो सलाई पनि छ, सुकेको दाउरा खर पनि छ भने आगो कतिखेर बोल्छ भन्ने कुरा हुन्न के। जतिखेर सलाई गरेर फालिन्छ त्यतिखेर बोल्छ। नेपाल त्यस्तो ठाउँमा छ। यसको मतलब हामी यति धेरै कमजोर भइसकेका छौँ, हामी बैशाखी टेकेर हिँडिरहेका छौँ होइन। अब आर्थिक रूपमा हामी आफू उत्पादन गरेर खान सक्दैनौँ। खानेकुरा मात्रै इन्डियाले रोकिदियो 1 महिना भने हाम्रो यहाँ हाहाकार हुन्छ। बिल्कुल होइन। तरकारी मात्रै, तरकारी, प्याज, लसुन, पेट्रोल, कपडा त्यति मात्रै होइन। अहिले इन्डिया र चाइनाले कपडा रोकिदिने हो भने हामी नाङ्गे हिँड्नुपर्छ। तपाईँ हामी यतिखेर त्यो चाहिँ केरापात हुन्छ नि लामा, तपाईँले त्यो केरापात तल बेर्नी, माथि कर्कालो बिर्नी, कर्काला पात ठुला, मन त्यसरी इन्टरभ्यू दिनुपर्ने स्थिति छ। यसको बारे खै बस यो यहाँले जसरी भनिराख्नु भएको छ, आज यहाँले राष्ट्रवादी केन्द्रको अध्यक्षको हैसियतमा हामीसँग जसरी कुरा गर्दै हुनुहुन्छ, यो कुरा जस्तै मूल्यवृद्धिको कुरा, रोजगारीको कुरा, चाहिँ रोजगारी प्राप्त नभएको अथवा बेरोजगारीको कुरा, देशबाट युवाहरू पलायन भएको कुरा, यो सरकार र सरकारमा बसेका पार्टीहरूले नदेखेको कि नसुनेको जस्तो गरेको सबै देखेका छन्, सबै बुझेका छन्। मैले अहिले भने नि त, जब यो संसदीय व्यवस्था भनेको दलाल संसदीय व्यवस्था हो, दलाल एजेन्ट भएर आइसकेपछि मालिकले जे देखेको जस्तो गर्दा नाफा हुन्छ त्यति देखेको छु भन्छ।
जे सुन्दा हामीलाई नाफा हुन्छ त्यति सुनेको छु भन्छ त्यति बोल भन्छ क्या। अहिले उहाँहरूको आफ्नो इन्द्रियबाट बोल्न सक्ने एक शब्द छैन, एक शब्द पनि अहिलेका शासकहरूको मनखुसीको देशको अनुकूलतामा बोल्न सक्ने त्यो पावरै छैन। अहिले उहाँहरू त यस्तो हुनुभएको छ कि कुटेर रुजेर आएको बिरालो जस्तो न्युरो परेर अब के बोल्दा राम्रो हुने हो, टिकिने हो, जोगिने हो र प्रभु खुसी हुन्छ, कतै बोल्दा बिग्रियो भने गइयो पनि। यस्तो अवस्थामा मुलुक प्रवेश गरेको त सत्य हो नि। जस्तो म अर्को उदाहरण दिन्छु, नेपाल कृषि प्रधान देश हो, एउटा मात्र कृषि औजार केन्द्र वीरगञ्जमा थियो, त्यो बन्द भयो। कारण के? कसले बन्द गरिदियो? हाम्रा चाहिँ कपास फ्याक्ट्री, धाउ कारखाना, हाम्रा चाहिँ इटा फ्याक्ट्री किन बन्द भए? हाम्रा गलजिया फ्याक्ट्री दिनका दिन किन बन्द भइरहेका छन्? हाम्रा चाहिँ कपडा फ्याक्ट्री किन बन्द भइरहेका छन्? हाम्रा जुत्ताका अब रबर कारखाना, त्यही गोर्खाको रबर कारखाना किन बन्द भइरहेको छ? गोरखकाली टायर, यसको बारेमा टायल कारखाना बन्द भयो, हिमाल सिमेन्ट किन बन्द भयो, बिक्री कागज बन्द भयो, चाहिँ जुत्ता कारखाना बन्द भयो। भरिका राष्ट्रिय चाहे निजी क्षेत्रका हुन् चाहे सरकारी क्षेत्रका सबै उद्योग धन्दा बन्द हुनुको कारण के हो भन्दा नेपाललाई आधुनिक मरुभूमि बनाउने। आधुनिक मरुभूमि, उर्वर जमिन त छ तर उत्पादन हुन्न, मान्छे छन् काम गर्ने ठाउँ छैन, सबै चिजहरुमा भर पर्नुपर्छ। बस जब परनिर्भर भइसकेपछि त कतिखेर गुलाम भइन्छ भन्ने कुरै छोडिदिनुस् न। मेरो अस्ति एकजना पण्डितसित निकै लामो छलफल चलायो क्या। अहिले यस्तै कुरा गर्दै जाँदा धेरै कुरा गर्नुभयो र मैले भने गुरुज्यू धेरै कुरा नगरौँ, तपाईँले लागेको जनै कसले बनाइदिएको भन्नुस् त? तपाईँले शुद्धताका कुरा नि गर्नुभयो, अरू कुरा नि गर्नुभयो, ठिक छ, राष्ट्र कहाँ पुग्यो भन्दा तपाईँ, म त छेत्रीको छोरो जनै लागेको छु, त्यो जनै तिब्बतीयनहरूले उही बनाइदिए त मैले लागेको छु र मैले यहाँ चाहिँ बल्ल संस्कृतिका कुरा गर्ने भएको छु। देश यस्तो अवस्थामा पुगिसक्यो, यति पनि अध्ययन गर्न नसक्नु केले बनायो भन्दा नयाँ शिक्षा नीतिले बनायो। बेकुब जन्माउने एउटा चाहिँ संस्थाले, अन्तर्राष्ट्रिय संस्थाले के निष्कर्ष निकाल्यो भने संसारका सबैभन्दा मूर्ख मान्छे नेपाली हो भन्यो नि त। मलाई लाग्छ एमनेस्टी इन्टरनेसनल जस्तो लाग्छ। हेर्नुहोस् त किन भन्यो भन्दा यो त सबै सर्वे गर्यो नि त, केही पनि छैन तर राम्रो छ भन्छ, भोकै छ राम्रो छ, नाङ्गै छ राम्रो छ, उहाँ झुनिन जाने उसले योजना बनाउँछ कि भरे म 10 बजे गएर झुनिनियो भन्छ, किन सब चौपट केही पनि सोच्यो केही पनि छैन, दिउँसो कसैले के छ भने राम्रो छ भन्छ। अनि त्यस्ता मान्छे मूर्ख होइन, मूर्ख हुन् किन? अनि संसारका सबभन्दा मूर्ख मान्छे हामी बन्यौँ। आज उर्वर जमिन छ, जडीबुटी छ, पर्यटन क्षेत्र छ, खनिज छ, जलस्रोत छ, केही प्रयोग छैन, भएका उद्योग बन्द गरिएको छ। त्यहाँ शासकले के भन्छ भने युवाहरू यो देश गरिब हो, रोजगार सम्भव छैन, उद्योग छैनन्, जाऊ विदेश भन्दा विदेश जान्छौँ, विदेश गएर नि फेरि काम पनि गर्छौँ, काम गरेर घर कहिले आउँछ? दसैँमा आउनौँ, तिहारमा आउनौँ, नुहाईमा आउनौँ, कुलपूजामा आउनौँ क्या हामी। कहिले आउँछौँ त भने जुन पार्टीले, जुन शासकले, जुन सरकारले श्रीमतीसित बस्न दिएन, छोरछोरीसित बस्न दिएन, बुवाआमासित बस्न दिएन र अरब पठायो नि, तर त्यही मान्छे फेरि यहाँ चुनाव लड्दैछ। यति सालमा चुनाव हुने अरे, म त चाहिँ सांसद हुने हो, मेरो नाता पर्छ, म दसैँमा जान्न तर चुनावमा जान्छु भन्दै त्यो मान्छे बिचमा आउन्न, दसैँ तिहारमा नुहाईमा आउन्न, छठमा आउन्न, भिन्तुनामा आउन्न, चुनाव कुरेर चुनावमा चन्दा दिँदै भोट हाल्न आउँछ। त्यस्ता मान्छेलाई विद्वान कसले भन्छ त? जुन पार्टीले, जुन सरकारले, जुन शासकले सम्बन्ध विच्छेद बनाइदिएको देश निकाला गर्यो, देश निकाला होइन, त्यस्तो पार्टीप्रति इरिटेट छैन, घृणा छैन, समीक्षा छैन, मूल्याङ्कन छैन। म यो देशको नागरिक हुँ, कमसे काम गरेर खान पाउनुपर्छ भन्ने त्यो अधिकार क्या, त्यति पनि चिन्तन मनन नगर्ने मान्छे विद्वान कि मूर्ख? भनेपछि अब राष्ट्रवादी केन्द्रको अबको योजना के हो? अबको योजना एउटा मात्रै छ, हामीले शान्तिपूर्ण विद्रोह मार्फत यो देशमा जनताले आफूले रोजेको शासक कायम भयो भने त्यसले अर्थतन्त्रको नि नीति बनाउँछ, संस्कृतिको नि नीति बनाउँछ, समाजको पनि नीति बनाउँछ, शिक्षाको नि नीति बनाउँछ, स्वास्थ्यको नि नीति बनाउँछ। पहिलो कुरा राजनीति नै हो। राजनीति भनेको नीतिहरूको राजा माउ राजनीति हो। त्यो राजनीतिभन्दा बाहिर गएर खोज्यौँ भने हामी फेल हुन्छौँ। अहिले नेपालको पहिला बिग्रेको राजनीति हो। राजनीति विदेशीहरूको हातमा जो छ, विदेशीको हातमा भएको राजनीतिको त्यो चाहिँ जालको डोरी पहिला नेपालीको हातमा ल्याउने। त्यो नेपालीको हातमा ल्याउने भनेको नेपालीले नै भोट हालेर ड्याममा प्रत्यक्ष भोट हालेर जितेको शासकबाट शासन गर्ने पद्धति ल्यायौँ भने
त्यहाँबाट यो देशले बल्ल कायापलट, सकारात्मक कायापलट, नकारात्मक कायापलट त अहिले गरेको छ, त्यसले सकारात्मक कायापलट फेर्ने सुरुवात हुन्छ भन्ने मूल बुझाइ अन्तर्गत चुनाव होइन, अब शान्तिपूर्ण विद्रोह, आफ्नो हक अधिकार सडकबाट खोजौँ। त्यसका निम्ति सम्पूर्ण जनसमुदाय, युवा, विद्यार्थी, धार्मिक, व्यवसायी, बुद्धिजीवी सबै अब एकपटक आफ्नो अधिकारका निम्ति, राष्ट्रको निम्ति, संस्कृतिको निम्ति, अर्थतन्त्रको निम्ति सडकमा जानुको विकल्प छैन। अहिलेको यो दलाल सत्ता, दलाल सरकार, दलाल संसदीय व्यवस्थालाई समर्थन गर्ने, मान्ने, प्रयोग गर्दै सत्तामा जाने र लुट्न खोज्ने पार्टी र नेताहरूबाट यो देश परिवर्तन सम्भव छैन। अब नयाँ ढङ्गले सोच्ने र त्यही अनुरूप हामीले हाम्रा योजना बनाएर अगाडि बढाइरहेका छौँ र जनतालाई म यही अपिल गर्न चाहन्छु। अब जसरी यहाँले अहिले भन्नुभयो नि, जस्तै दलाल, पुँजीवाद चाहिँ अर्काको चङ्गुलमा फस्ने, देशद्रोही, यो सबै शब्द त हिजो प्रचण्डजीले पनि प्रयोग गरेर अनि सत्तामा जानुभएको हो। उहाँसँग 62-63 भन्दा पछाडि जनताले ठुलो आशा गरे। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेससँग आश गरे, जति बेला पञ्चायतलाई चाहिँ लडाउनु पर्ने थियो। त्योभन्दा पछाडि अहिले नयाँ पार्टी आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पनि हामी केही न केही गर्छौँ भनेर आइराखेको छ। अब यहाँहरू अर्को नयाँ शक्तिको रूपमा हामी जन्मन्छौँ भनिराख्नु भएको छ। जनताले विश्वास चाहिँ किन गर्ने? होइन, जनताले विश्वास त आफ्नो आवश्यकताले, बाध्यताले गर्नै पर्छ। हिजो काङ्ग्रेसलाई विश्वास गरे, काङ्ग्रेसले भएन भन्यो, एमालेलाई विश्वास गरे, एमालेले नै भएन भन्यो, त्यसपछि माओवादीले विश्वास गरे, माओवादीको प्रचण्ड एकपटकको त मलाई लाग्छ यो पृथ्वीकै सबभन्दा ठुलो सिंह हो नि त, सिंह हो नि त। त्यो 64-65 सालमा त भैँसी पनि माओवादी थियो, गाई पनि माओवादी, रुख पनि माओवादी, त्यसै जितेको चुनाव। तर आज मान्छेले एउटा आशा आज किन त्यो सिंह रुजेको स्याल जस्तो भयो? कोही नडराउने, कसैले नपुज्ने, नटेर्ने, वास्ता नगर्ने मान्छे हो कि होइन भन्ने किन भयो? जब आफ्नो विचार र अडानमा चिप्लिएपछि कस्तो भइन्छ, यो प्रमाण हो, प्रमाण। अब अरू कुरा त यिनी अब अरू पार्टीका चर्चै नगरौँ। अब हो बस अहिले हामीले विश्वास गर्नुहोस् किनभने हामीले धेरै कुरा भनेका छैनौँ। हामीले जुन दिनसम्म यो देशमा जनताले रोजेको शासक सत्तामा जाने व्यवस्थाको ग्यारेन्टी हुने छैन, हामीले भोट माग्न आउन्न भनेका छौँ। जितेर केही पनि देखियो, यहाँका सांसद, यहाँका मन्त्री, यहाँका प्रधानमन्त्री सबै भोग्यौँ नि त, जनताले भोगे। ती सबै नक्कली ठगहरू हुन् है। भोट माग्न आउने, मलाई जिता, अरू जस्तो होइन, मैले धेरै राम्रो गर्छु भनेर जो आउँछ त्यो स्याल हो, कलर गरेर सिंह जस्तो देखिएको हुनसक्छ। त्यहाँबाट सचेत हुने र यदि राष्ट्रवादी केन्द्र र म चन्द्रबहादुर थापा पनि म तल आउँछु, संसदमा बहुमत ल्याउँछु, संविधान चेन्ज गर्छु र तपाईँका समस्या झिलिमिली जहीँ फुमन्त्र गराइदिन्छु भनेर आएँ भने झन् म ठग हुनेछु, ठग हुनेछु। मलाई ढुङ्गा लान्नु होला, भोट होइन, ढुङ्गा लान्नु होला मलाई जनताले। म त के भनिरहेको छु भने जब जुन दिन प्रत्यक्ष जनताले यो देशको कार्यकारी प्रमुख, राष्ट्र प्रमुख छान्ने प्रणाली सुरु हुनेछ, त्यो दिनबाट मात्रै मलाई विश्वास गर्नु होला, राष्ट्रवादी केन्द्रलाई विश्वास गर्नु होला। हाम्रो त्यसैका लागि लडाइँ छ। त्यो लडाइँ जित्यौँ भने मात्रै बल्ल मैले भने नि हाम्रो सनातन धर्म संस्कृतिलाई कसरी म्यानेज गर्ने, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई कसरी म्यानेज गर्ने, राष्ट्रिय पुँजीको विकास कसरी गर्ने, शिक्षा नीति कस्तो बनाउने, स्वास्थ्य नीति कस्तो बनाउने, हामी कोहीबाट पनि प्रभावित हुन पर्दैन क्या। अहिले बजारमा गएर सोध्नुहोस् न, अहिलेको प्रधानमन्त्री सबभन्दा ठुलो कार्यकारी प्रमुख प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्छ। प्रचण्डले बालेन देख्नुभयो भने त्यो उसलाई सेक्युरिटी यता बालेन आछको भनेर उता लानुपर्छ। बालेन एउटा मेयर शक्तिशाली जस्तो, राष्ट्रको कार्यकारी प्रमुख कमजोर जस्तो किन भयो? के कारण? के त्याग प्रचण्डले भन्दा बालेनले गरेको? के वैचारिक ढङ्गले बालेन राम्रो हो वा त्यस्तो क्षमता राख्छ? होइन नि त। बालेन जनताबाट प्रत्यक्ष निर्वाचित भएर आए, अरू कुनै कारण होइन। प्रचण्ड अप्रत्यक्ष। आज यो नेपालको केन्द्रको संरचना जस्तो हुन्थ्यो र भने साँच्चै वडा अध्यक्षले मेयर रोज्न पर्ने स्थिति हुन्थ्यो भने काठमाडौँ महानगरको मेयर अहिलेसम्म धेरै होइन 50वटा हुन्थ्यो होला क्या। फेरि किन उहाँको त एउटा वडा अध्यक्ष छैन, सिङ्गल हुनुहुन्छ। तर उहाँ किन सिंह जस्तो गरिदिनु भएको छ? एउटा सामान्य मेयर भने ठुलो पद होइन, किन उहाँ सिंह जस्तो बन्नुभयो भने उहाँलाई प्रत्यक्ष जनताको मतको त्यो पावर छ। जनताको मत, जनताको डाइरेक्ट मतको पावर कति हुन्छ भन्ने कुरा त बालेनबाट सिकौँ, त्यो हर्कबाट सिकौँ। कसैले हर्क फेन्टो बन्टु भन्छन् त होला, उनको बारेमा मैले धेरै चर्चा चलाइन। तर डिबेट चलिरहेको छ, म मेयर हुँ, मेरो यो निर्देशन पालना गर्ने भए गर, नगर्ने भए नगर। अब किन त्यो बोलिरहेका छन् त भन्दा उनको कार्यकालमा उनले फौजदारी अपराध गरेनन् भने
नगर्ने दिनसम्म कसैले हटाउन सक्दैन। अब फौजदारी अपराध गरे भने त हट्नै पर्यो भने त्यो अधिकार जनताको प्रत्यक्ष मतको बल नेपाली जनताले बुझ्नुपर्छ र त्यो प्रयोग गर्न पाउनुपर्छ। त्यसले मात्रै यो देशको आमूल परिवर्तन गर्छ भन्नेमा म ढुक्क छु। त्यसो भने अब यहाँले अघि प्रयोग गर्नुभयो शब्द प्रयोग गर्दा मैले चासो दिएर सुनेको थिएँ, क्रान्ति गरेर आउनुभएको मान्छे अहिले विद्रोह गर्छौ भन्दै हुनुहुन्छ। यो क्रान्ति के रहेछ अनि यो विद्रोह अब कसको विरुद्धमा हुन्छ? हिजो यो क्रान्ति विद्रोह भन्ने कुरा, आन्दोलन भन्ने कुरा लगभग अर्थ एउटै हो हैन, मात्रै स्वरूप कसले कस्तो गर्छ भन्ने हो। हिजोको युद्ध भनेको चाहिँ भूमिगत सशस्त्र अस्त्र शस्त्र सहितको थियो। अहिले हामीले गर्ने भनेको विद्रोह शान्तिपूर्ण अहिंसात्मक शान्तिपूर्ण आन्दोलन हो। विरुद्ध कसैका विरुद्ध नि, यो व्यक्तिका विरुद्ध होइन, यो व्यवस्थाका विरुद्ध हो। हिजो पनि व्यवस्थाका विरुद्ध प्रयोग गरियो, लडियो, तर क्रान्ति गरियो, तर प्रचण्ड त्यही संसदीय व्यवस्था बिपीले ल्याएको संसदीय व्यवस्थामा गएर अहिलेका प्रधानमन्त्रीज्यू समाहित हुनुभयो। त्यसैमा हाम्रो फरक मत हो। 46 सालमा बहुदल भन्ने फुर्को शब्द झुन्नियो, त्यही संसदीय व्यवस्था थियो। 62-63 सालमा गणतन्त्र भन्ने झुन्नियो, तर त्यही संसदीय व्यवस्था। अनि हाम्रो अनौपचारिक कुरा गर्दाखेरि जे कुरा तपाईँले राख्नु मलाई निकै घट पर्यो क्या। भैँसी किन्न गयो, भैँसी किन्न जाने मान्छेले त चाहिँ दुध खानी भनेर हो नि त जाने हैन, कसैले मासु खानी भनेर जाला, तर आम नियम चाहिँ दुध खाने नियम हुन्छ। भैँसी ल्यायो, पाडो ल्यायो, लैनो भैँसी ल्याएर आयो, अथवा दुध त दिन्न हैन। भैँसी ब्यायो, मतलब राजतन्त्र गयो, गणतन्त्र आयो। यो भनेको कस्तो भयो भने भैँसी ब्यायो तर दुध दिँदैन हैन, भनेपछि त्यसको त भैँसी पाल्ने कृषकलाई के फाइदा भयो? फाइदै भएन हो त हो। त्यही भएर हामीलाई त दुध दिने भैँसी चाहियो नि त। भैँसी किन्ने भनेको वा भैँसी ब्याएपछि त आशा गर्ने किसानले के हो, नागरिकले दुध हो, पनि दुध त पाएन नि त। हिजो दुध दिएन, राजतन्त्रले दुध दिएन भने गणतन्त्र आयो, त्यो गणतन्त्रले दुध दिएन, त्यो राजा एउटा राजा गए अर्को राजा आयो, तर व्यवस्था उयो है, फेरि व्यवस्था फरक होइन है। व्यवस्था त्यही संसदीय व्यवस्थामा छौँ। त्यही भएर हामीले अहिले भनेको व्यक्ति फेर्ने भनेका छैनौँ, हामीले व्यवस्था फेर्ने भनेका छौँ। व्यवस्था अबको सङ्घर्ष व्यवस्थाका विरुद्ध हो। त्यो कुन व्यवस्था भन्दा संसदीय व्यवस्थाको विरुद्धको हाम्रो लडाइँ हो। चन्द्रजी, अर्को एउटा कुरा, एकदम यहाँले एकदम इमान्दार भएर र प्रष्ट वक्ता हो, इमान्दार भएर भन्नुहुन्छ, जोसँग यहाँ आन्दोलनमा सँगसँगै देशभरि दौडनु भयो, देशभरि हिँड्नुभयो, YCL को चाहिँ उपत्यका इन्चार्ज हुनुभयो हैन, समकालीन नेताहरू अहिले विदेश सैर गरेका छन्, छोराछोरी विदेशमा पढाएका छन्, प्रति महिना 50,000 आधा लाख भन्दा बढी लाग्ने स्कुलमा अब बालबच्चा पढाएर बसेका छन् हैन, करोडौँको गाडी चढेर हिँडेका छन्। अनि यहाँ चाहिँ अहिले फेरि हामी त्यही जुन व्यवस्था विरुद्ध चाहिँ यहाँहरू लड्दै हुनुहुन्छ, यस्तो सम्झिँदा कुनै दिनमा मैले फेरि 73 सालमा राष्ट्रवादी केन्द्रतिर लागेर बाटो भोबिरहेँ कि यस्तो मनमा कुनै कुनै बेला आउँछ कि आउँदैन? बिल्कुल। पहिलो कुरा के हो भने म राजनीतिमा किन प्रवेश गरेँ? म फेल भएर वा पढ्न नसकेर, जागिर खान नपाएर, पैसा कमाउन नसकेर राजनीतिमा प्रवेश गरेको होइन। मैले बुटोल बहुमुखी क्याम्पसबाट BL पास गरेको थिएँ। म त्यतिखेर थाई जागिर नेपालको चाहिँ खेलकुद अन्तर्गत सितेरियो क्रान्तिको कोचर थिएँ। म मेरो आफ्नै लत थियो त्यतिखेर, मेरो आफ्नै परिवारको आरामपूर्वक खाना पुग्ने घर परिवारको मान्छे म त्यो कमाउन नसकेर, पढ्न नसकेर, अरू जस्तो 3 कक्षा 4 पाली फेल भएर माओवादीमा लागेको मान्छे होइन। वा ऋण तिर्न नसकेर माओवादीमा लागेपछि ऋण तिर्न पर्दैन वा तिर्न पर्ने, अन्त लुटेर ल्याएर तिरिन्छ भनेर लागेको मान्छे होइन। त्यो मेरो परिकल्पना भनेको त नेपाल र नेपाली जनताको नेपालमै भविष्य हुने वातावरण कसरी पैदा गर्ने भन्ने मूल कुरा हो क्या, मूल विषय। त्यही भएरै त्यो 10 वर्ष भूमिगत भएर लडाइँ लडियो। म त 40वटा लडाइँ लडेको छु, 3 पटक घाइते भएँ। अहिले मेरो शरीरमा बमका छर्रा छन्। त्यो कोही चाहिँ कसैको अवसर पाम्ला, खाम्ला, लुटम्ला, साँच्चै मैले बेइमान गरेको हुन्थेँ भने काठमाडौँमा मेरो 20वटा घर हुन्थे, कसै एउटा दुईटा होला, मेरा 20वटा हुन्थे, 20वटा हुन्थे। तर मैले भाडामा बसिरहेको छु, मैले भाडामा बसिरहेको छु, मेरा छोराछोरीले सरकारी स्कुल पढिरहेका छन्, मेरी बुढीको जागिरले मात्रै टिकेको छु म। यो त रियालिटी हो नि त, घाम जस्तै छर्लङ्ग छ। भने नियत खराब भयो भने कसका कति घर हुन्छन् भन्ने कुराको कुनै अर्थ राख्दैन। मलाई के कुरामा गर्व छ भने मलाई राति 12 बजे कसैले चन्द्रबहादुर थापा सागर भेट भने म भेट्न जान्छु, तर यिनको हैसियत छ,
अहिले दिउँसो 12 बजे ल यहाँ ठाउँमा आइजा भेट्न भने त को होस् को छौ आमकी नाम किन आमा सातपाली सोध्छन्। उनीहरू जिउँदै मरेका छन्, हामी बाँचिरहेका छौँ। इमान्दारी त जतिको शक्ति यो दुनियाँमा केही हुन्न। इमान्दारी त सबभन्दा। भनेपछि अब हामी कार्यक्रमको करिब अन्त्यतिर छौँ। सम्पूर्ण पुराना चाहिँ राजनीतिक दलका नेताहरूलाई, नयाँ खुलेका राजनीतिक दलका नेताहरूलाई अनि आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ अन्तिममा? मैले एक शब्दमा सबै जनसमुदायमा राजनीतिक दलका नेतालाई त के भन्न, मभन्दा धेरै विद्वान छु भन्ने भरम छ। आम नेपाली जनसमुदायमा यति अपिल गर्न चाहन्छु, साँच्चै तपाईँ हामी सबैलाई यो देशको माटोको माया, संस्कृतिको माया छ भने, यो देशको रक्षा गर्नुपर्छ भन्ने भावना छ भने अरू केही कुरा नसोचौँ। यो देशको शासक रोज्न पाउने अधिकार तपाईँ हाम्रो हो, त्यो अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्नेमा मात्रै हामी उभियौँ भने देशको रक्षा नि गर्छौँ, अर्थतन्त्रको रक्षा नि गर्छौँ, संस्कृतिको रक्षा नि गर्छौँ र सिङ्गो समाजको रक्षा गर्छौँ। र तपाईँ हाम्रा छोराछोरीले यही देशमा बाबुआमाको काखमा छोराछोरी, श्रीमान र श्रीमती सँगै बसेर भर्खर जन्मेका छोराछोरीलाई खेलाएर आफ्नै परिवार समाजमा रमाएर जिउने त्यो आधार तयार गर्ने कुराको अरू कुनै समस्या छैन। राजनीतिक मूल समस्या हो। हामीसँग जे खोज्यो त्यही छ। भगवानले हामीलाई सबै कुरा दिनुभएको छ, मात्रै हामीले शासक पाएनौँ वा हामीले रोज्ने शासक त्यो वातावरण तयार गरेनौँ क्या, अरूले बनाइदिने भए। अब अरूले बनाइदिएको शासकबाट तपाईँ हाम्रो र राष्ट्रको समस्या हल हुन सक्दैन। हामी आफै रोजौँ। त्यो प्रणालीमा गयौँ भने तपाईँ हामीले रोज्दा राम्रो मान्छे रोज्छौँ, विदेशीले रोज्यो भने राम्रो यो देशको अनुकूलको हुने, जनताको अनुकूलको हुने रोज्दिँदो रहन्छ भन्ने कुरा प्रमाणित भयो। र यही विषयमा म आम जनसमुदायमा विनम्र अनुरोध, तपाईको आफ्नो लोकतान्त्रिक अधिकार, नैसर्गिक अधिकार, आफ्नो शासक आफै रोज्न पाउनुपर्छ भन्ने मतमा उभिनु भयो भने मात्रै यो देशले जित्नेछ, तपाईँ हामीले जित्नेछौँ भन्ने मेरो भनाइ हो। यहाँलाई ज्यादै महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।